राम चाहिँ सूर्यवंशी हुन्। मानव रूपको उत्पत्ति नै नेपालमा भएको। सबैभन्दा पहिलो अक्षरको सुरुवात भनेको वेद हो, हरि ओममा हो। त्यो तनहुमा भएर भएको छ। देवघाट त्रिवेणी धाममा वशिष्ठ गुफा छ। गुरु वशिष्ठको निर्देशनमा वाल्मीकि रामायण वाल्मीकि ऋषिले लेख्नु भएको छ। चितवनको देवघाटको आसपास रामको उद्गम थलो हो। सप्तर्षि परम्परामा ब्रह्मर्षि ऋषि वशिष्ठ, वशिष्ठको छोरो शक्ति, शक्तिको छोरा पराशर, पराशरको छोरा कृष्ण दौपायन। कृष्ण भनेको कालो वर्णको, दौपायन भनेको दुईटा नदीको सङ्गममा पराशर ऋषिबाट मत्स्यगन्धा माछाबाट, माछाको पेटबाट चिरेर निस्किएकी भद्रकाली, यी जति देवीहरू इवन सहस्रकालीसम्मका, रक्तकाली, दन्तकाली, यी देवीहरू युद्ध विधामा, युद्ध जित्ने, राज्य एकीकरण गर्ने, युद्ध जित्ने विधामा मस्तसँग गण र योगिनी, शिवगण र योगिनी यसरी जोडिएर राज्यको एकीकरण, राज्यको कुल धर्म, एउटा तपाईको राष्ट्र बचाउने सत्य कुरा चाहिँ यहाँ आएर जोडिन्छ। मन्दिरहरू सबै हिजो वैदिक तान्त्रिक सनातन र कुल र पितृको परम्पराबाट शक्ति पूजा हुन्थ्यो। शाहवंशीय परम्परामा कुलको पनि दोष छ, पितृको पनि दोष छ। कुल परम्परा, वंश परम्परा कहाँबाट सुरुवात भयो, त्यसको वर्गीकरण चाहिँ के को आधारमा छुट्याइयो? अब दुईटा घर परिवारबाट बिहे हुँदा दुईटा परिवारको ब्लड जिन, मानिलिउँ श्रीमान श्रीमती बिहे भएर आउँछन्, उनीहरू दुईटाबाट उत्पादन भएको सन्तानलाई कुल वंश भन्छ। बलिदास भट्टराईले राज्य एकीकरण गर्दा माझ किराँत र पल्लो किराँतको गुप्तचर विभागको प्रमुख भएर, तपाईले अघि भन्नुभयो गोरक्षनाथको आशीर्वाद भन्ने कुरा ल्याउनु भयो। गोरक्षनाथको आशीर्वाद पृथ्वीनारायण शाहले पनि बलिदास भट्टराईले पनि लिएको इतिहास यहाँ छ। आशीर्वाद पृथ्वीनारायण शाहले हिमाल अनलाइन टिभी। विश्वभरि करिब 7 अर्ब मानिस बसोबास गर्दछन्। ती 7 अरब मानिसको मनमा विभिन्न प्रकारका प्रश्न र जिज्ञासाहरू रहेका छन्। वास्तवमा यो सृष्टिको सुरुवात कहाँबाट भयो, कसरी भयो र कहिलेबाट भयो? विश्वको मानचित्रमा नेपाल राष्ट्र के कारणले फरक रहेको छ, यहाँको धर्म, संस्कृति, परम्परा, रहनसहन के कारणले फरक रहेको छ? नेपालमा विशेष गरी कुल परम्परा र गोत्र परम्परा मान्ने चलन रहेको छ। कुल परम्परा भनेको के हो, गोत्र परम्परा भनेको के हो, यो परम्परा किन र कहिलेबाट मान्दै आइएको छ? युगको कुराकानी गर्ने हो भने 4वटा युग भनेर भनिन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। तर चलायमानको कुराकानी गर्ने हो भने 3वटा युग। रामलाई त्रेतायुगको प्रतीक भनिन्छ, त्यसैगरी कृष्णलाई द्वापर युगको प्रतीक र बुद्धलाई कलियुगको प्रतीकको रूपमा चिनिने गरिन्छ। सूर्यवंशी, चन्द्रवंशी भनेर भनिन्छ। सूर्यवंशी भनेको के हो, चन्द्रवंशी भनेको के हो, सूर्यवंशी भनेका को हुन्, चन्द्रवंशी भनेका को हुन्, यी विविध विषयहरूमा आज हामी कुराकानी गर्दैछौँ वशिष्ठ गुरु विश्वनाथ भट्टराईसँग। गुरुदेव नमस्कार, प्रणाम। नमस्कार। यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। पहिलो पटक यहाँसँग कुराकानी गर्दैछौँ हामी। सुरुवातमा त हजुरको छोटो परिचय पाऊँ, त्यसपछि अनि आजको विषयवस्तुमा हामी प्रवेश गर्छौँ। मेरो नाम विश्वनाथ भट्टराई हो, वशिष्ठ गोत्र हो। तेह्रथुम जिल्लाको म्यान्छ्याम गाउँपालिका वडा नम्बर 5 मेरो घर हो। अहिले चाहिँ काठमाडौँमा बस्दैछु। भट्टराईको कुल पूजा गराउने महादेव पशुपतिनाथ शिवजीको, महाकाली भगवतीहरूको एउटा दासी हुँ। म कुनै
ठुलो खालको मान्छे होइन। सपनामा कस्तो भयो भने आदि शरीर महादेवको, दाहिने हातपट्टि घाँड घण्ट, देब्रेपट्टिको भागमा आदि शरीर, लामा दारा नङ्ग्रा भएको अत्यन्त ठुलो अजिङ्गर जस्तो रुद्ररूप, कालो चम्मर बोकेको सपनामा आएर घाँड र चम्मर। सपनामा दिइसक्दाखेरि बिउजिँदाखेरि ठ्याक्क बिहानको उषाकाल ब्रह्म मुहुर्त 4 बजेको रहेछ। उठेँ, मेरो सधैँ उठ्ने समय त्यही हो। त्यसपछि नुहाइधुवाइ गरेँ, गायत्री जप्ने काम पहिले पनि गर्थेँ सधैँ, र इतिहास त्यही हो, मलाई दृश्य देखाएको कुरा त्यही हो। र कुल पूजा जब गरिसकेपछि गुरुहरूले दिनुभएका कुरा, कुल पुस्तिका हेर्दै गर्दाखेरि वैदिक शास्त्र भनेको के हो, तन्त्रशास्त्र भनेको के हो, आधुनिक विज्ञान भनेको के हो, जीवको उत्पत्ति कसरी भयो, कुल वंश कसरी भयो, कुल वंशको आधारमा राजा राष्ट्र कसरी भए, यी के कुरामा जोडिएका छन् भन्ने कुराको खोज र अनुसन्धान यो 3-4 वर्षको अन्तरालमा सामान्यतया खोजेको छु। त्यो कुरा पस्किने कार्यक्रम आज म राख्दछु। पृष्ठभूमिमा यहाँले बताउनु भयो। अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। हुन्छ। संसारमा नेपाल मात्र एउटा त्यस्तो देश हो, नेपाललाई संसारको शिर पनि भनिन्छ, ज्ञानभूमि पनि भनिन्छ, तपभूमि पनि भनिन्छ नेपाललाई। र नेपालमा जुन प्रकारको एउटा संस्कार संस्कृति वैदिक परम्परा छ त्यो अन्य मुलुकहरूमा पाइँदैन। यहाँले कुल पूजा भनेर भन्नुभयो। कुल भने के हो, पितृ भने के हो, पूजा आराधना किन गरिन्छ नेपालमा, अन्य राष्ट्रहरूमा किन गरिँदैन? सर्वप्रथम तपाईलाई धन्यवाद दिँदै म यही कुराको शुभारम्भ श्री गणेशाय नमः भनेर पहिली कुलको धूप हाल्छु। अनि बुदागत रूपमा मैले जानेसम्मका कुरा, मैले खोजेका सम्मका कुरा बताउँछु। हरि ओम महाकुलाय निकुलायनी घृतवती पुरन्धीस्योने सिद्ध सदने पृथिव्या वित्वा रुद्रावसवो गृहन्तित् महाब्रह्म पिपीसौ भगायार्दयु साधयित्वा मित्वा। हरि ओम महासहस्र श्रीरेखा पुरुष सहस्राक्ष सहस्रपाद सभूमि गुं सर्वत पृथ्वष्टतिष्ठदशाङ्गुलं पुरुष ये वेदगुं सर्वजद्भुतं यस्य भाव्यम् उतामृत तस्य सानो जदन्ने नातिरोहति। अब सुरुवात गरौँ गुरुदेव कुलको विषयमा। कुल पूजा किन गरिन्छ, कुल भनेको के हो? साह्रै सान्दर्भिक प्रश्न मलाई राखिदिनु भएको छ। कुल भनेको कुरा दुईटा घर परिवारबाट बिहे हुँदा दुईटा परिवारको ब्लड जिन, मानिलिउँ श्रीमान श्रीमती बिहे भएर आउँछन्, उनीहरू दुईटाबाट उत्पादन भएको सन्तानलाई कुल वंश भन्छ। कुल र वंश भनेको मोटामोटी एकअर्कासँग धेरै कुरा मिल्ने कुरा हो। वंश भनेको त्यो हो र उसको अगुवाई गर्ने बुवा हजुरबा बुढो हजुरबा पिता पुर्खाहरूले गरेर ल्याएको कुरालाई कुल पूजा भनिन्छ। कुल पूजाको कुरा मैले ट्वाक्क तपाईलाई बुदागत रूपमा बताएँ। अब कुल पूजा कसरी गरियो, किन गरियो, के का निम्ति गरियो भन्ने सवालमा तपाईँ हाम्रा शास्त्रादि कुराहरू सबै कुरा वेदमा आधारित हो। जुन अघि मैले कुलको धूप हाल्ने मन्त्र भने, यो मन्त्र हरि ओम महाकुलायनी घृतवती भनेको शुक्ल यजुर्वेद 14 अध्यायको दोस्रो मन्त्र हो। दोस्रो पटकमा मैले पुरुष सूक्तको एउटा मन्त्र बताएँ। पुरुष सूक्त भनेको रुद्रीको दोस्रो अध्याय, शुक्ल यजुर्वेदको 31औं अध्याय हो। हरि ओम मा सहस्र श्री रेखा भन्ने शुभारम्भ वेदबाट हो। र कुल पूजाको शुभारम्भ कसरी भयो, किन भयो, के का निम्ति भयो त भन्ने कुरा स्कन्द पुराण धर्मानन्द्य महात्म्य, हिमवत खण्ड धर्मानन्द्य महात्म्य। हिमवत खण्ड भनेको
तपाईँ हामी हिन्दू परम्परामा भएका मान्छेले भारतवर्षे भारत खण्डे जम्बू द्वीपे भन्दै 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 काशीबाट तपाईँको उत्तरसँग हिमालय पर्वत श्रृङ्खला तपोभूमिसँग जोडिएको कुरालाई हिमवत खण्ड, जहाँ ऋषिमुनिहरूका नामले जीवको उत्पत्तिको विकास भइसकेपछि तपस्वीहरूले तपस्या गर्नुभएको ठाउँ, वेद, अघि मैले वेदको कुरा उठाएँ। यहाँ अलिकति सबै खाले छासमिस हुन्छ, एउटा मात्रै हुँदैन, छोटो टाइम भएको हुनाले तनहुसँग रिलेटेड छ वेद। तनहुसँग रिलेटेड किन छ भने वशिष्ठ, सप्तर्षि परम्परामा ब्रह्मर्षि ऋषि वशिष्ठ, वशिष्ठको छोरो शक्ति, शक्तिको छोरा पराशर, पराशरको छोरा कृष्ण दौपायन। कृष्ण भनेको कालो वर्णको, दौपायन भनेको दुईटा नदीको सङ्गममा पराशर ऋषिबाट मत्स्यगन्धा, माछाबाट, माछाको पेटबाट चिरेर निस्किएकी, तपाईँ हाम्रो भाषामा भन्ने हो भने सत्यवती थिइन्, श्राप परेको थियो भन्ने कुरा चाहिँ शास्त्रादि कुराहरूले बताउँछ। ती सत्यवतीबाट चाहिँ श्राप परेर माछाको पेटमा भएर उत्पत्ति भएको हुनाले र माछाकै जस्तो चाहिँ एउटा तपाईँको के हो भने बास्ना आउने, माछै गनाउने भएको हुनाले मत्स्यगन्धा भनेको र माझीले पालेको भएर ती मत्स्यगन्धासँग चाहिँ पराशर ऋषिले डुङ्गा तर्ने, नाउ तर्ने बेलामा सहवास भएपछि र त्यो गर्भबाट कृष्ण भनेको कालो वर्णको डुङ्गा चलाउँदा चलाउँदै दुई नदीका बीच सङ्गममा चाहिँ जन्म भएको हुनाले दौपायन भनेर। र अर्को कुरा, कतिपय पद्मपुराणले के भन्दो रहेछ भने भगवान् कृष्णको 24औं अवतार हो कृष्ण दौपायनको, त्यो भएर कृष्ण नाम राखिएको पनि भन्दो रहेछ। र पछि त्यो बेलासम्म चारै वेद, 4 वेद रहेनछन्, एउटा वेद र श्रुतिको रूपमा पालना गरिँदो रहेछ वेदलाई सुनेर। र तनहुमा जहाँ तपाईँको व्यास गुफा भनिन्छ त्यहाँ बसेर वेदको 4 भागमा लिपिबद्धता गरिसकेपछि वेदव्यास भन्ने चाहिँ उपाधि भयो कृष्ण दौपायनको। र त्यही ऋषि परम्पराको वशिष्ठ वंशको भट्टराईहरूको कुलको धनन्तरी त्यही परम्पराको म अहिले बोल्दैछु यहाँ। हजुर हजुर, कुल पूजाबाट यहाँले सुरुवात गर्नुभयो। अब कुलको वर्गीकरण चाहिँ के को आधारमा कसरी गरिन्छ, सुरुवात कहाँबाट भयो, मानिसको उत्पत्ति कहाँबाट भयो, त्यसपछि मानिसहरूको वर्गीकरण कसरी भयो त, कुलको वर्गीकरण कसरी भयो त, यो बुझ्न आवश्यक छ नि। अब अत्यन्त सान्दर्भिक कुरा तपाईँले राख्नुभएको छ। गोरक्ष संहिताको दोस्रो अध्यायको तेस्रो, चौथो, पाँचौं मन्त्रमा शिवजी भनेको सूर्य हो, ज्योति हो, आगो हो, अग्नि हो भन्छ। वेदले अघि जुन मैले शुक्ल यजुर्वेदको 31औं अध्याय भने ऋग्वेदको 7औं मण्डलको 31औं र 32औं सूक्तमा जीवको उत्पत्ति पानीभित्र पनि अग्नि हुन्छ र आगो र पानीको चाहिँ तपाईँको टचिङ भएर जीवको उत्पत्ति पानीभित्रबाट भएको हो। र त्यसलाई चाहिँ तपाईँको के हो भने एउटा ब्रह्माबाट को चाहिँ एउटा मानव रूपको उत्पत्ति भयो र ब्रह्माबाट चाहिँ सप्तर्षि परम्परा हुँदै हुँदै जीवको उत्पत्ति यसरी भयो भन्ने शास्त्रीय दर्शनको कुरा छ। र आधुनिक विज्ञानले पनि जीवको उत्पत्ति के भन्दछ भन्दा पानीभित्रबाट भयो भन्छ। यी दुईटा कुरा मिल्न आउँछन्। आधुनिक विज्ञान भन्दा वेद पुरानो विज्ञान हो र ऋग्वेदको 7औं मण्डलको 33औं सूक्तमा 14वटा मन्त्र छन्। ब्रह्मर्षि ऋषि सप्तर्षि मध्येका के हो भने गुरु, मानव समाजका कुल गुरु वशिष्ठलाई कसरी मानियो भने
गुरु वशिष्ठ नै वैज्ञानिक हुन् भनेको छ त्यहाँ। गुरु वशिष्ठ नै वैज्ञानिक हुन् भनेको छ। हजुर हजुर। यो मानिसको उत्पत्तिको सन्दर्भमा चाहिँ जस्तै सप्त ऋषिको कुरा आउँछ नि। हजुर। सप्त ऋषि भने चाहिँ ब्रह्माका 7 पुत्र। ब्रह्माका 7 पुत्र। हजुर। त्यसमा आगो अग्निको रूपमा ईश्वरको शिवजीको शक्तिबाट ब्रह्मर्षिको रूपमा अग्निहोत्रीको रूपमा गुरु वशिष्ठ। अहिलेका संसारभरि फैलिएका मानिस चाहिँ ती सप्त ऋषिका सन्तान वंशहरू हुन् अथवा के? सबै सप्त ऋषिका वंश हुन्। संसारभरिका जीव नै, जीव वनस्पति पनि पर्ने हो त्यसमा। निर्जीव पर्दैनन्, सजीव कुरा जति सबै पर्छन्। अब त्यसो हो भने जुन कुल परम्परा, वंश परम्परा कहाँबाट सुरुवात भयो त्यसको वर्गीकरण चाहिँ के को आधारमा छुट्याइयो? अब कुलको पूजा सर्वप्रथम त्रेताको अन्त्यमा रामको राज्यमा रामका गुरु वशिष्ठ, राजगुरु पनि कुलगुरु पनि। अब यो कुरा राष्ट्रसँग जोडिन आउँछ। कृपया। राजगुरु पनि कुलगुरु पनि वशिष्ठ भएको हुनाले त्रेताको अन्त्यमा राम वनवासबाट फर्किसकेपछि प्राचीन अयोध्याको धर्मानन्द क्षेत्रमा 24 गोत्रीय ब्राह्मणहरू वेदमा विज्ञ, वेदाचार्यहरू बस्दा रहेछन् र अरू ब्राह्मणहरूको पनि सङ्ख्या अधिक रहेछ। र त्यो अधिक सङ्ख्या भइसकेको बेलामा त्यहाँ चाहिँ ब्रह्मविद्या, ज्ञानलाई, विज्ञानलाई, आर्जनलाई, सिद्धतालाई, एउटा तपाईँको नैतिकतालाई चाहिँ अङ्गीकार नगर्ने एउटा समूहले खेदेछ। त्यसपछि वन विहार गर्दै विशेषतः सरयौ नदीमा तीर्थ श्राद्ध गर्न राम जाँदाखेरि त्यो उजाड भएको भूमि, धर्मान्य क्षेत्र उजाड भएको भूमि चाहिँ देखिएपछि यहाँ के भयो भन्दाखेरि यस्तो यस्तो कुरा थियो भन्ने अघि मैले उल्लेख गरेकै कुरा भएपछि अनि रामले गुरु वशिष्ठलाई मानव रक्षार्थ, राष्ट्र रक्षार्थ, धर्म रक्षार्थ, वेद रक्षार्थ, प्रकृति रक्षार्थ पूजा के हुन्छ गुरु भन्ने कुरा रामबाट सोधनी भएपछि अनि गुरु वशिष्ठले ब्रह्मा विष्णु महेश्वर 64 योगिनी देवीहरू, शिवगणहरू, क्षेत्रपालहरू र मानव समाज सबै 24 गोत्रीय वेदमा विज्ञ र वेदमा विज्ञता नभएका पनि त्यहाँ जात भनेको छैन, मानव समाज सबैलाई ऐक्यबद्धता गरेर धार्मिक मान्छेहरूलाई समावेश गराएर अनि कुल पूजाको सुरुवात पुरस्चरण भनेको एउटा मन्त्र 1.25 लाख जप्नु, त्यसको दशांश हवन गर्नु र त्यसको मार्जन गर्नुलाई त्यो मन्त्रको एक पुरस्चरण भनिन्छ। किनभने यहाँ कतिपय समाजमा पुरस्चरण पु ल पनि होइन, पु र हुन्छ। पुरस्चरण भन्ने कुरा चाहिँ पुरस्चरण भनेको चाहिँ त्यसको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने कुल पूजा गर्दा मानव रक्षार्थ, प्रकृति रक्षार्थ कुरा वेदमा आधारित गर्दा वेद, रुद्री, चण्डीको पाठ, तीनै बीचबाट निकालिएका मन्त्रहरूको जप र दृश्य र अदृश्य तन्त्रशास्त्रका कुरा, छोटो मन्त्रबाट सिद्धता, धेरै जपेर सिद्धता गरिने चिजलाई तन्त्रशास्त्र भनिन्छ। फेरि यो कुरामा पनि किनभने अलिकति समाज कन्फ्युज छ र यी सबै कुरालाई एउटा लक्ष्यको जपेर गरिने परम्पराको पूजालाई कुल पूजा भनियो। अब यहाँले त्रेता युगको कुराकानी गर्नुभयो, रामसँग सम्बन्धित, त्यो चाहिँ नेपालसँग सम्बन्धित छ भनेर भन्नुभयो। त्यसो भए राम को थिए, त्रेता युगको सुरुवात कसरी भयो, त्यो नेपालसँग कसरी सम्बन्धित छ? अब सबैभन्दा पहिलो कुरा हिमालय पर्वत श्रृङ्खला, ऋषिमुनिहरूको उत्पत्ति नै नेपालमा भएको।
मानवको उत्पत्ति नै मानव रूपको उत्पत्ति नै नेपालमा भएको। म चाहिँ के अझै ठोकुवाका साथ भन्छु भने विश्वमा कुनै पनि ठाउँमा शालिग्राम कालीगण्डकीमा भन्दा अन्त पाउँदैन। दोस्रो कुरा, सबैभन्दा पहिलो अक्षरको सुरुवात भनेको वेद हो, हरिओममा हो। त्यो तनहुमा भएर भएको छ। देवघाट त्रिवेणी धाममा वशिष्ठ गुफा छ। गुरु वशिष्ठको निर्देशनमा वाल्मीकि रामायण वाल्मीकि ऋषिले लेख्नु भएको छ। र चितवनको चाहिँ जुन भनौँ देवघाटको आसपास जहाँ केपी ओली प्राइम मिनिस्टर हुँदा पनि राम लक्ष्मण र सीताको मूर्ति राख्यो, प्राचीन अयोध्या भनेर। र किनभने त्यही कुरा नै रामको उद्गम थलो हो। शास्त्रीय दर्शनले मिल्ने कुराले सबै कुराले भन्ने ठहर मेरो पनि हो। र अर्को कुरा, अब म अलिकति कुल पूजाको कुरातिर जान्छु। कुल पूजाको सुरुवात त्रेतामा त्यसरी भएपछि द्वापर युगमा चाहिँ तपाईको भगवान कृष्णको पालामा महाभारतको युद्ध हुँदा फेरि राजा युधिष्ठिरले गुरु वशिष्ठसँग धेरै थर गोत्र छिन्नभिन्न भएको अवस्थामा शोधनी हुँदाखेरि गुरु वशिष्ठले फेरि कुल पूजा भनेको ठुलो सङ्ख्यामा वा धेरै ठुलो खर्चिलो हुने, सबै कुरा गर्ने वा धेरै खाले अब भनौँ आर्थिक कुरा, सामाजिक कुरा, सांस्कारिक कुरा सबै कुरा हुने हुनाले थोरै सङ्ख्याले गर्न हुँदैन। थर गोत्र कहाँ पुगे, महाभारत युद्धले सारा कौरव र पाण्डवको लडाइँले सबै भयो। यो बेलामा नसक्दा घर घरमा विष्णु पाञ्चायन र शिव पाञ्चायनको पूजा गर्ने, जब वंश सक्षम हुन्छ अनि कुल पूजा सुरुवात गर्ने भन्ने महाराज युधिष्ठिरले गुरु वशिष्ठलाई शोधनी हुँदाखेरि विभिन्न हाम्रा 18 पुराणहरूमा विभिन्न ठाउँमा उल्लेख छ भएको कुरा तपाईको शोधनी हुँदा त्यसरी भयो। र पछि आएर कतिपय विशेष धर्मरक्षक हिमवत खण्ड नेपाल भूमि नै रह्यो, जहाँ वेदको सुरुवात भयो, जहाँ वेदको लिपिबद्धको सुरु भयो। र त्यही तनहुको आसपास फेरि आएर 1200औं शताब्दीतिर वशिष्ठ गोत्रमै वशिष्ठ गोत्रको गर्भु भट्टका आङमा बागलुङ गलकोट दरबारको राजपुरोहित हुँदा, बागलुङ गलकोट दरबारको राजपुरोहित यो चाहिँ राजा बलिराज रावल राजा भएका बेलामा हामी भट्टबाट राईको उपाधि त्यहाँ थपिया हो। राई राजाको जस्तो अधिकारी भनौँ, भण्डारी भनौँ, जसले भण्डारको चाबी पाए भण्डारिया भए। अब तपाईको जो भट्ट भनेको गुरु, राई भनेको विद्वान, राजा सो सरको भएको हुनाले हाम्रो भट्ट राई भएको त्यहाँ हो। र यसमा बागलुङ र पर्वतको बीचमा सरस्वती खोलो छ। सरस्वती खोलोको शिरमा गर्भु भट्टको गोठ। अब हामी चाहिँ भट्टराईको वंश नम्बर 1 मा ऋषि भट्टदेखि बागलुङ गलकोट दरबारको राजपुरोहितको सुरुवात भयो। ऋषि भट्टबाट आउँदै गर्भु भट्टमा आउँदाखेरि 81 गाई वस्तुहरू बिरामी भएछन् गोठमा। गाई वस्तुहरू बिरामी भएपछि ऋषि भट्ट गर्भु भट्टको छोरो थलु भट्ट गोठमा गोठालाहरूसँग बसेको। गर्भु भट्ट राजगुरु र राजगुरु औषधि उपचार गर्नलाई वैदाङ्गी खोज्न ओर्न जाँदा खेरि राति एउटा रुद्ररूप का सेतो पटुका, सेतो धोती, सेतो फेटा र रुद्राक्षको माला लाको रुद्ररूप कालो चम्मर र घण्टा बोकेर र सेतो चम्मर र घण्टा बोकेर
आएर गोठ घुम्दाखेरि गोठको चुलामा जुठो निकाली नसकेको हुनाले गाईबस्तुलाई छेकारो मारेर घुमेर फर्केर गएर फेरि भोलिपल्ट आएर गोठको जुठो निकालिसकेपछि चुलामा थलुभट्टलाई घाँट चम्मर दिएर फेरि सुरुवात, कुल पूजाको सुरुवातको। हजुर। हिजोको अयोध्यामा हिजोको सरयू नदीमा जाँदाखेरि देखिएको धर्माण्य क्षेत्रको उजाड भएको कुरादेखि हिजो गुरु वशिष्ठले मानव समाज सबै राखेर गराउनु भएको कुल पूजाको सुरुवातको परम्परा फेरि अब रुद्र रूपबाट चाहिँ प्राप्त भएर आजका दिनसम्म कन्टिन्यू चलेर आएको छ। गर्भुभट्ट थलुभट्टबाट म 20औं पुस्तामा छु अहिले र भट्टराईको कुल देवता गुरु वशिष्ठलाई कुल मूल शिरोमणि भनिन्छ। त्यो कुरा किन भनिदो रहेछ भने मानव समाज सबै राखेर कुल पूजा गराएको, राजा रामको पनि गुरु भएको हुनाले र सप्तर्षि परम्परामा ब्रह्मर्षि ऋषि वशिष्ठ भएको हुनाले सबैभन्दा मूल घर र महादेवबाट दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्ने बेलामा सिकाबाट आद्यमष्ट वीरभद्रको उत्पत्ति, त्यही बेलामा अघोर मन्त्र प्रवाह गरेर सतीदेवीलाई अघोर मन्त्र प्रवाह गरेपछि 10 महाविद्या देवीहरूको र यी उत्पत्ति हुँदै वीरभद्र आद्यमष्टबाट 49 गणहरू भए, जुन हामी मष्टहरू भन्छौँ। भगवानको वराह अवतारबाट 12 मण्डली भन्नेहरू भए र मष्ट र मण्डली भनेको मामा र भान्जा भनिनुको कारण समाजमा यो हो। र त्यही आद्यमष्ट वीरभद्र भट्टराईको कुल देवता। अरू सबै मष्टहरू यसलाई अझ अलिकति आम सर्वसाधारण नागरिकले बुझ्ने भाषामा संसारको उत्पत्ति सृष्टि चाहिँ नेपालबाटै भयो, नेपालको पनि हिमालय क्षेत्रबाट यहाँले भन्नुभयो। संसारमा आज फैलिएर बसेका मानिसहरू सबै सप्तऋषिका सन्तान भए। ती सप्तऋषि चाहिँ ब्रह्माका पुत्रहरू भए, ब्रह्माका 100 पुत्रहरू थिए भनेर भनिन्छ, त्यसमध्येको सप्तऋषि। ती सप्तऋषिका संसारमा आज फैलिएर बसेका चाहिँ उसैका सन्तानहरू हुन् भनेर भनिन्छ। अब यो जुन कुल देवता इष्ट देवता भनेर भनिन्छ नि, प्रत्येक कुलको छुट्टा छुट्टै देवता कसरी हुन्छ, किन हुन्छ, के को आधारमा हुन्छ? हामीले ईश्वरको कुराकानी गर्दाखेरि त ईश्वर त एक हुनुहुन्छ, कुल देवताको विभाजन, इष्ट देवताको विभाजन चाहिँ कसरी आयो? हाम्रो समाजमा विभिन्न कार्य विभाजन छुट्याएर दलित भनिया छ, जनजाति भनिया छ, अरू भनिन्छ, फलानो कुलको भनिया छ, ढिस्को कुलको भनिया छ, अर्को कुलको भनिया छ। ईश्वर भने तपाईँले भनेको कुरा ठिक सही हो र वेदमा जात छैन र वैदिक, प्राकृतिक, वैज्ञानिक कुल पूजा आज पनि हिजो हाम्रा पुर्खा, हाम्रा गुरु वशिष्ठले गराएको कुल पूजाको परम्परा हामी कहाँमा मात्रै अहिले पनि छ, हामी कहाँमा सबै सहभागी हुन पाइन्छ। एक। अब दोस्रो कुरा, यदा कदा लोके कीर्ति समाजको कुरा, अब जस्तो कतिपय राज्य एकीकरणसँग जोडिएका कुरा, कतिपय सामाजिक कार्य विभाजनसँग जोडिएका कुरामा आधारित सामाजिक पाटो, जात जाति, भाषा भाषी भन्ने पर्दछ र नितान्त यहाँ कतिपय जात जाति भाषा भाषीमा कुल पूजा गर्दा छोरी मान्छे जानु हुँदैन भन्ने छ। वशिष्ठ गोत्रीय भट्टराईहरूका कुल पूजामा त्यो कुरा लागू हुँदैन, जो पनि जान पाउने, जो पनि जान पाइन्छ। कुलको दियो यहाँ बलेको छ, कुलको दियोका अगाडि दाहिनेपट्टि महाकाली, महालक्ष्मी, महासरस्वतीसँग जोडिएका 64 योगिनी देवी काली भगवतीहरू सबै। देब्रेपट्टि शिवगण, मष्टमण्डली गणहरू, झाँक्रीहरू प्रकृतिमा भएका सबै कुरालाई अगाडि राखेर कुलको दियोका अगाडि राखेर पूजा नगरी कुल पूजा पुरस्करण हुँदैन। एक। दोस्रो कुरा,
हाम्रो वैदिक हिन्दू सनातन धर्मशास्त्र अनुसार छोरी मान्छेको जन्म भयो भने देवीको उत्पत्ति भयो भन्छौँ हामी घरमा। बुहारी बिहे गरेर ल्याउँदा जोर घडा दैलामा राखेर गृहलक्ष्मी भित्र्याएको भन्छौँ। भनी त्यो लक्ष्मीले उत्पादन गरेको सन्तान चाहिँ कुल थाम्ने हुने, त्यो लक्ष्मीले त्यो लक्ष्मी चाहिँ कुल पूजामा जानु नहुने भन्ने लोके कीर्तिका कुरा मात्रै हुन्, शास्त्रीय मान्यता कुनै पनि छैन। किनभने यो हुँदा अलिकति क्रान्तिकारी भाषा बोल्थ्यो यो धन्तरीले भन्ने पनि होला श्रोताहरूमा। तर वशिष्ठका सन्तानले वशिष्ठ वंशको महादेवका गणहरूको पहिलो गण र महाकालीहरू सबैलाई चाहिँ आराधना गरेर जसले तपाईँको चाहिँ के हो भने परम्परा थामेर बसिराखेको वंश छ त्यसले गलत कुरा गर्न हुँदैन। र त्यसैले के हो भने छोरी मान्छेहरूले बराबरी अधिकार छ कुल पूजामा जाने। छोरी मान्छे भनेको धरती हो, पृथ्वी हो, प्रकृति हो, माता हो। र हिजो पूर्वकालमा देखि अहिलेसम्म पनि, हिजो सत्ययुगमा होस्, द्वापर युगमा होस्, त्रेता युगमा होस्, हिजो पनि सृष्टिको हरेक कुरामा, विधि पद्धतिको हरेक कुरामा छोरा मान्छे र छोरी मान्छेको बराबर भूमिका देखिन्छ। तर यदा कदा हामी कसरी बाटो बिराउँदैछौँ भने छोरी मान्छे चाहिँ केही पनि होइन, त हामी कुल पूजा गरेर आइहाल्छौँ नि, किन चाहियो त्यो छोरी मान्छे, कहाँ जाने हो र आइमेहरू भन्ने कुरा तपाईँ हाम्रो एउटा जुन सामाजिक चलन छ त्यो कुरा अत्यन्त गलत हो भन्दछु। त्यो चाहिँ कहाँबाट त्यसमा अलिकति छोरा मान्छे र छोरी मान्छे बीच अथवा महिला र पुरुष बीच विभेद आयो, कहाँबाट त्यस्तो सुरुवात भयो? त्यो चाहिँ कुरा मलाई के जस्तो लाग्छ भने पहिले छोरा मान्छेहरू प्रशस्त हुनुहुँदो रहेछ घरमा। जस्तो कोही मान्छे मर्यो भने मलामी जाँदाखेरि छोरी मान्छे जानु हुँदैन भन्ने मान्यता थियो। सती प्रथासँग पनि यो कुरा जोडिन्छ। सतीलाई मात्रै लिएर जानुपर्छ, अरू महिला लानु हुँदैन भन्ने कुरा थियो। अर्को कुरा जन्ती जाँदा छोरी मान्छे जानु हुँदैन भन्ने मान्यता थियो। यिनै विभिन्न सामाजिक विभिन्न कालखण्डमा शासकहरूले लगाएका आफ्नै खाले नियम, एउटा टोल, एउटा गाउँ, एउटा छिमेकमा लाग्ने नियमका कुरा मात्रै हुन्। तर कहिल्यै पनि साँच्चै सनातन हिन्दू परम्परा मान्ने मान्छे हो भने दियो कलश गणेश अगाडि बोकेर निस्किँदैखेरि पञ्चकन्या चाहिन्छ। पञ्चकन्या भनेका देवीहरू हुन्, भगवतीहरू हुन्, छोरी मान्छेहरू हुन्। यी कुरा तपाईँको चाहिन्छ। र खालि यो अघि तपाईँले भन्नुभएको कुरा मैले प्रश्न पनि मोटामोटी गरेँ, यही नै हो। अब दोस्रो कुरा, तपाईँले अघि एउटा कुरा के जिज्ञासा राख्नु भएको थियो भने कसरी कुलको कुरा छुट्टियो भन्ने कुरा। कुलको कुरा कसरी छुट्यो जबकि ईश्वर एउटै छ, त्यसको मूल केन्द्र एउटै छ भने प्रत्येक कुलको देवता चाहिँ किन फरक? अथवा अझ यसलाई हामीले ईश्वर देवता र भगवान यसरी पनि भनिन्छ। ईश्वर देवता र भगवान एउटै हुन् कि त्यसको चाहिँ छुट्टा छुट्टै छ? अर्थ के छ? यसो ठिक भन्नुभयो। एउटा बुवाका 7 भाइ छोरा भाइ, उनीहरू 7 ठाउँमा गएर बसे। उनीहरूका पनि छोरा भए, नाति भए, पनाति भए। एउटै खालको स्कुलिङको कुरा भएन, अलिकति फरक भयो र लोके कीर्तितिर गयो बाङ्गिएर। छुट्टिनुको होइन, पद्धति फरक हुनुको कुरा त्यति मात्रै हो। अर्को कुरा, कुल देवता फरक कसरी भन्दा मानिलियौँ सबै रामप्रसाद मात्रै हुँदैनन् नि, शिवप्रसाद, हरिप्रसाद भन्ने हुन्छ नि। मष्टगणहरू भनेका आद्य मष्ट वीरभद्र मूल हो र उसका भाइहरू उसको स्कुलिङमा यो गुरु परम्परा हो, त्यसरी जाने हो। र महाकाली, सहस्रकाली, यी कालीहरूमा सबै देवीहरू पर्नुहुन्छ। र विशेषतः देवीहरूको कुरा जीवको रक्षा गर्ने कुरा र पछि विभिन्न देशहरू भएर राज्य राष्ट्र हुँदाखेरि त्यहाँ शक्ति प्रवाह गर्ने कुरामा आउँछ। अहिले जोड्छु म। अब हामीसँग समय, इतिहासमा जाँदाखेरि हामीसँग समय अभाव हुन सक्छ। त्यसकारणले यो विशेष गरी
चारवटा युग भनेर भनिन्छ हैन? एउटा चाहिँ सत्ययुग, त्रेतायुग, द्वापर युग र अहिले चल्दै गरेको कलियुग। सत्ययुगमा त स्वयं ईश्वरहरू नै भइहाले त्यसो भनेर भनिन्छ। त्रेतायुगमा रामको पालाबाट त्रेतायुगको सुरुवात भएको भनेर भनिन्छ। अब राम चाहिँ को थिए वास्तवमा? रामको कुरा आयो, नेपाल भूमिसँग जोडिएको विषय आयो एउटा। र मैले कता कता त्यो चाहिँ के गुरुहरूसँग कुराकानी गर्दाखेरि आर्य र अनार्य भन्ने दुईटा कुरा रहेछ हैन त्यहाँनिर? आर्य र अनार्य, आर्य र अनार्य बीच एक प्रकारको भेद थियो, युद्ध थियो भनेर भनिन्छ। के हो खासमा त्यो चाहिँ? अब यी कुरा त एउटा दाजुभाइ बीचमा अंशबन्डाको कुरा हुँदा पनि तपाईको के हो भने जोडिने कुरा ऊ हुने कुरा हुन्छ। तपाईको रामले पनि वनवास जानुपर्ने अवस्था। राम चाहिँ को थियो भन्नुस् त पहिला? अब राम चाहिँ सूर्य वंश जब ब्रह्माबाट उत्पत्ति हुँदै हुँदै आयो। यसको तपाईलाई बुदागत टिपोटिङ म अर्को दिनमा दिउँला। सूर्य वंशी भने चाहिँ जब सप्तर्षिबाट चाहिँ विभिन्न तपाईको सन्तान उत्पादन हुँदै गए। सन्तान उत्पादन हुँदै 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 गएपछि अथाह संख्या बढ्दै गयो। ती मध्येमा जस्तो पल्ला घरे, तल्ला घरे, माथला घरे, चम्ला भोटे भने जस्तो कसैलाई सूर्यवंश भने, कसैलाई चन्द्रवंशीय भने, यसरी चाहिँ तपाईको यसरी एउटा सामाजिक पारिवारिक विभाजन जस्तो भएको हो। र यिनै मध्येबाट राम पनि यिनै सप्तर्षि परम्पराबाटै भएका हुन्। हजुर हजुर। कृष्ण पनि यिनैबाट भएका हुन्, बुद्ध पनि यिनैबाट भएका हुन्, सीता भृकुटी पनि यिनैबाट भएका हुन्। सबैको चाहिँ तपाईको के हो भने अब यता जाँदा अत्यन्तै लामो हुन्छ। हजुर हजुर। हैन? राम चाहिँ सूर्यवंशी, कृष्ण चाहिँ चन्द्रवंशी हुन्। राम चाहिँ सूर्यवंशी हुन् र सूर्यवंशीकै परम्परा अनुसार को कुल गुरु र राष्ट्र गुरु समेत वशिष्ठ हो। अवतार रूप एउटै एउटै खालको बताउँछ शास्त्रले। एउटै हुन् भन्छ। फरक समयको फरक अवतार, फरक समयको फरक जन्म। फरक जन्म। एउटाले चाहिँ देह लीला एकजनाको त्याग भइसकेपछिको अर्को जन्म भन्छ। र राम जति जीवको उत्पत्ति यिनैबाट भएका हुन्। मानवको उत्पत्ति नै सप्तर्षि परम्पराबाट भएका हुन्। राम चाहिँ सूर्यवंशी भनेर भन्नुभयो यहाँले। अहिले रामको सन्तानहरू चाहिँ हामीले त्यसलाई प्रतीकको रूपमा लिनु पर्यो भने को छन्? अथवा अहिलेको चाहिँ जातीय परम्परा अनुसारलाई आधार मान्ने हो भने त्यो कुन कुन जात चाहिँ सूर्यवंशी रामको वंश अन्तर्गत पर्दछन्? अब त्यसलाई चाहिँ त तपाईको के हो भने विशेषतः कतिपय धेरै लामो कालखण्ड भएको हुनाले रामबाट जोडिन आउने कुराहरू कतिपयले हाँगो खोजेर ल्याएको पनि हुन सक्ला। अब आफ्नो वंश पद्धति परम्परा अनुसार कति बीचमा ग्याप पनि भएको छ। मिथिला अञ्चलमा हालको मिथिला अञ्चलसँग रिलेटेड चाहिँ हामी रामका सन्तान हौँ, सूर्यवंशीय हौँ भन्छन्। रघुवंश, सूर्यवंश, चन्द्रवंश यी विभिन्न कुरा चाहिँ तपाईको भएको हुनाले अब रामका कुरा चाहिँ सन्तान यही एकिन हो भन्ने खोज्नै पर्छ। हजुर हजुर। केही प्रमाणहरू फेला परेको छ अथवा वेदहरूमा केही छ त्यस्ता कुराहरू? वेदमा छैन। हजुर हजुर। वेदमा छैन। रामायणहरूमा तपाईको पाइन्छ होला। म यसको कुरा तपाईको अर्को पटकमा रिपोर्टिङ गरौँला। कति वर्ष चाहिँ त्रेतायुग चल्यो? त्यसको आयु कति थियो? अब यो तपाईको आयुको मार्किङ चाहिँ वेद र पुराणहरूमै उल्लेख भएको कुरा हो। हजुर हजुर। हैन? विभिन्न मत बाजिएका छन्। त्यसले गर्दाखेरि यति नै एकिन चल्या थियो भन्नु उक्तिसङ्गत हुँदैन। किनभने कुनलाई आधार मानेर भन्ने कुरा विभिन्न शास्त्रहरूमा अलिअलि फरकका छन्। अब म अर्को पटक भन्दाखेरि कुनमा कति भनेको छ त्यो टिपोटकै हिसाबमा फलानो ठाउँमा फलानो यो भनेरै किटानी नै भनौँला। त्रेतायुगको अन्त्य भइसकेपछि द्वापर युगको सुरुवात भयो जसमा द्वापरको नायकको प्रतीकको रूपमा चाहिँ कृष्णलाई लियो। कृष्णलाई लियो। अहिले चलिरहेको चाहिँ कलियुग भन्दछ। हजुर। यसको केही आयु आकलन गर्न सकिने त्यस्तो केही छ? मलाई चाहिँ दुईटा कुरा लाग्छ। हजुर।
अब यो हजारौँ वर्षका चाहिँ कुरा भन्ने कुरा छन्। कतिपय यो के को युग हुन्छ भनिदिन्छ अहिलेको आधुनिक समाजले, होइन? र कतिपय मलाई के पनि लाग्छ भने प्रकृति नै चेन्ज गरिदिन्छु भन्ने खालको आधुनिक विज्ञान पनि अहिले भएको हुनाले यही नै एकिन हो भन्ने गरीको अवस्था, यति वर्षै किटानी हुन्छ भन्ने अवस्था चाहिँ सायद नरहन पनि सक्ला। हजुर हजुर। अब नेपाल भूमिको सन्दर्भमा यसमा वंश, कुल, परम्परा, राज परम्परा भनौँ न, यसरी जोडिएर आउँछ। यहाँले सुरुमा पनि यो विषय उठान गर्न खोज्दै हुनुहुन्थ्यो। यसको सुरुवात चाहिँ राजपरिवारको सुरुवात कसरी भयो, त्यसको परम्परा के कस्तो छ, त्यो परम्परा नासिँदै नासिँदै अहिले त अलिकति अर्कै छ देशको स्थिति। यो स्थिति किन आयो, अब कतातिर जान्छ त त्यसो भए? परम्परामा म कुन परम्परामा टेकेर बोल्ने, शाहवंशमा बोल्ने कि अरू कुरामा बोल्ने? त्रेता युगबाट जोडेर त्यसपछि शाहवंशमा आएर अन्त्य भएको छ। त्यसको सुरुवात कसरी भयो, अन्त्य किन भयो? अब म तपाईँलाई के बताउँ भने म दुईटा कुरा एकैचोटि जोड्छु। एउटा म कुलको मस्टाको धनन्तरी पनि हो। विशेष राजगुरु परम्परा, कुलगुरु परम्परा र तपाईको राजाहरूको कुरा म तपाईलाई छोटकरीमा बुदागत बताउँछु। हजुर। हाम्रो जुन अघि मैले अब बागलुङ गलकोट दरबारको कुरा अघि ल्याएको थिएँ, बागलुङको गलकोट दरबारमा बलिराज रावल राजा हुँदा भट्टबाट राईको उपाधि पनि हामीले पाएको त्यही बेला हो। गर्भु भट्टले। भट्ट र राई एउटै हो? भट्ट राई भन्ने जुन छ राईको उपाधि होइन, राई भनेको उपाधि हो, राजा सरको। अब तपाईको के भने भट्ट राई त्यहाँबाट भयो, राजा बलिराज रावल र तपाईको सिङ्जाका राजा हुने, त्यहाँबाट राजगुरु कुलगुरु राजगुरु परम्परा सुरु भयो हाम्रो। अब बलिराज रावल पछि यशो ब्रह्मले कास्कीमा राजा हुँदाखेरि प्रजापति भट्टराईलाई राजगुरु कुलगुरु बनाउनु भयो। यही हाम्रो परम्परा हो है। अब त्यहाँबाट मणिमुकुन्द सेन पाल्पाको राजा हुँदाखेरि वासुदेव भट्टराईलाई राजगुरु बनाउनु भयो। अब हेर्नु है, पाल्पाको राजगुरु र कृष्ण शाहले चाहिँ गोर्खा राज्य, कृष्ण शाह, नरभूपाल शाह, राम शाह, इवन पृथ्वीनारायण शाह का पनि कुलगुरु चाहिँ यज्ञेश्वर भट्टराई। यही हाम्रो परम्परा हो। हजुर हजुर। र उहाँहरूले नै र तपाईको 2224 राज्य एकीकरण गर्ने बेलामा गजानन भट्टराई यही हाम्रो परम्परासँग हो। र उहाँहरूले कुलगुरु राजगुरु, कुल पूजा, राज्यको पूजा र विभिन्न जस्तो गोरक्षनाथ भगवान, गोरखकाली माता, विन्ध्यवासिनी, जति 64 योगिनी देवीहरू हुनुहुन्छ उहाँका आफ्ना आफ्ना पाठ छन् कुलको विषयमा। जस्तो तपाईको देवी विन्ध्यवासिनी तपाईँ हाम्रो प्रकृतिमा भएका अप्रत्यक्ष देखिने जुन झाँक्रीहरू हामी गर्छौँ, झाँक्रीहरूकी आमा हो। गोरक्षकाली, गोरक्षनाथ, दक्षिणकाली, भद्रकाली, भुवनेश्वरी, अब तपाईको भद्रकाली, यी जति देवीहरू, इवन सहस्रकालीसम्मका, रक्तकाली, दन्तकाली, यी देवीहरू युद्ध विधामा, युद्ध जित्ने, राज्य एकीकरण गर्ने, युद्ध जित्ने विधामा वशिष्ठ गोत्रीय परम्परा मष्टसँग गण र योगिनी, शिवगण र योगिनी यसरी जोडिएर राज्यको एकीकरण, राज्यको कुल धर्म र एउटा तपाईको राष्ट्र बचाउने सत्य कुरा चाहिँ यहाँ आएर जोडिन्छ। र यी देवीहरूको कुरा, शक्तिपीठहरूको कुरा जस्तो मौलो,
गोरक्षनाथ र गोरखकालीको अगाडिपट्टिको स्तम्भ मौलाकालिका देवीको शक्तिसिद्ध पूजा गर्ने ठाउँ हो। र यी जति देवीका शक्तिपीठहरू मन्दिरहरू सबै हिजो वैदिक तान्त्रिक सनातन र कुल र पितृको परम्पराबाट शक्ति पूजा हुन्थ्यो र राजालाई विष्णुको अवतार मानिन्थ्यो र गुरुलाई राजगुरु भनेर मानिन्थ्यो। र यी दुईटै कुरा जोडेर दृश्य र अदृश्य, जस्तो अहिले कतिपय मैले युट्युबतिर हेर्छु, माताजी देवी भगवतीहरू, झाँक्रीहरू, ज्योतिष विद्वानहरू, उहाँहरूका मुखारविन्दबाट म के कुरा सुन्छु भने यति दिनमा यो हुन्छ, यति दिनमा यो हुन्छ, यति दिनमा यो हुन्छ, हामीलाई भविष्यवाणी आयो, सबै कुरा आयो, सङ्केत यो देखायो भन्ने कुरा। यी सङ्केतहरू देखाउने कुरा आज जसले बोल्नु हो उहाँले भनेको कुरा चाहिँ होइन। यो के हो त भन्नुहुन्छ भने जुन दिन दरबारको राजगुरुका छोरालाई शिवगणले घाँडचम्मा राएर दियो, सबै कुरा तपाईँको के हो भने सपनामा बताएका कुरासँग आधारित तन्त्रशास्त्रको कुरा हुन्छ, त्यो कुरा बताउनु भएको। अब त्यसमा के हुन्छ भने सबैको एउटै भाषा हुँदैन, एउटै शैली हुँदैन, कसैको तथ्य कुराभन्दा अलिकति बढाइ चढाइ गर्ने कुरा पनि हुन्छ, कसैको अध्ययन गर्ने बानी पनि हुँदैन, त्यति मात्रै फरक हो, यसलाई अन्यथा नठानु। तर के हो त भन्दा उहाँहरूले बताउनु भएको कुरा अहिले त हाम्रो समाजले, हाम्रो परिवेशले कहाँ हुन्छ र यस्तो कुरा? यो मान्छे कम पाउने काम्ने कुरै चाहिँ तपाईँको के हो भने गलत कुरा हो, डिप्रेसन ल्याऊ, हस्पिटल लैजाऊ भनिदिन्छन्। तर करोडौँको हस्पिटल लिएर जाँदा पनि कतिपय कुरा ठिक भएका छैनन्। र कुल, जुन कुल भने नि मैले, कुल भनेको शिवजीका वरिपरि बस्ने देवी देवता सबैको आराधना र शक्ति पूजा, प्रकृतिको पूजा, प्रकृति रक्षकको पूजा, यी कुरा चाहिँ राष्ट्रसँग, राज्यसँग, घर परिवारसँग र धर्म सबै कुरासँग जोडिएका कुरा हुन्। यही कुरालाई अहिले विभिन्न विषयमा, विभिन्न भाषामा, विभिन्न शैलीमा एउटा कुरा त म पनि दोषी छु यो कुराको, किनभने म एउटा कुलको धनन्तरी भइकन मैले पनि समाजमा यो कुरा सत्य कुरा चाहिँ यो है भनेर सम्प्रेषण गर्न नसक्नु बा नभन्नु बा तपाईँको समाजलाई बुझाउन नसक्नुको भागीदार दोषी म पनि छु। अहिलेको हाम्रो राज्यले राजा भनेको जसले शासन गर्छ त्यो राजा भन्ने कुरा आउँदछ। र के छ भने अब नितान्त हाम्रो शाहवंशीय परम्परामा जानुपर्छ भने म पनि बताउँछु कि शाहवंशीय परम्परामा कुलको पनि दोष छ, पितृको पनि दोष छ। र शाहवंशीय परम्परामा यो कुल पितृको कुरा जुन हिजो परापूर्व काल आयो, इतिहासमा सबै कुरा आयो, त्यो कुरा राम्ररी गरेर नल्याइकन समाधान हुँदैन। शाहवंशको चाहिँ पितृमा पनि दोष छ, किनभने अहिले हामीले राजा भन्दा बुझिने शाहवंशीय परम्परा हो अहिले आएर हाल फिलहाल। हजुर हजुर। र कुल पितृ दोष छ, त्यो चाहिँ जस्तै हामीले सुनेको बुझेको अथवा कुनै पनि एउटा परिवारको कुल बिग्रियो भने त्यो परिवारै भताभङ्ग हुन्छ। त्यसै गरी राष्ट्रको कुरा गर्दा पनि राष्ट्रको कुल बिग्रियो भने, राष्ट्रको चाहिँ कुलको पूजा आराधना गरिएन भने, कुल बिग्रियो भने राष्ट्रको अवस्था पनि यस्तो हुन्छ भनेर। जस्तो एउटा कुरा, हजुर, हिमालमा हिउँ छैन, प्रकृति बिग्रियो, जलवायु परिवर्तन भनेर चाहिँ तपाईँको के हो भने विश्वले, नासाले पनि बताइराखेको छ। र अर्को कुरा के हो भने हिजोदेखि खाइपाइ आएको कुरा फेरि पाउँछु कि भन्ने आशा हुन्छ जोसुकैलाई। र यो तपाईँको गुरु परम्परामा राज्यसँग, राजासँग, राजा कसरी भने विष्णुको अवतारसँग जोडिनु भयो। अघि मैले वेदको मन्त्र भने विष्णुको मन्त्र हो त्यो, सहस्रश्री रेखा भन्ने। र त्यसले पहिलो कुरा यो प्रकृति, राजा, राष्ट्र र तपाईँ हाम्रो परम्परा, हिन्दू परम्परा, वैदिक सनातन हिन्दू परम्परा, यी सबै कुरा जोडिन्छन्। यी आएर राष्ट्र एकीकरणसँग पनि जोडिन्छन्, धर्मको रक्षासँग पनि जोडिन्छन्, आमाहरूको रक्षाका कुरामा पनि जोडिन्छन्। र यी कुरा सबै कुरा जोडिन्छन्। र
अहिले हाम्रो शाहवंशीय राज परम्परामा यति लामो समय तपाईको के हो भने राज्य गरेको, शासन चलाएको सबै परम्परामा सामाजिक हिसाबले पूर्व राजा भन्छु। यो भेषको हिसाबले श्री 5 महाराज धीराज सरकार ज्ञानेन्द्र आज पनि भन्छु म, किनभने त्यो चाहिँ हिजो मेरा ऋषि परम्परादेखि राजगुरु कुलगुरु देखिका कुराले गर्दाखेरि मैले यो कुरा चाहिँ तपाईको के हो भने त्यसरी बताउनुपर्छ र नागार्जुन दरबारमा पनि यो सन्देश जाओस्। यो मिडिया मार्फत अरू थप कुरा मैले केही कुरा भन्नुपर्ने भएमा अर्का दिनमा भन्छु। धेरै कुरा छन्, यो सन्दर्भमा उठाउँछु। अब अलिकति गोरखनाथ बाबाको बारेमा कुराकानी गरौँ, गोरक्षकाली गोरखकाली माताको बारेमा कुराकानी गरौँ। गोरखनाथ बाबा को हुनुहुन्छ? त्यसपछि गोरखनाथ बाबाले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएको कुरा छ र श्रापको कुरा पनि छन् त्यहाँनिर। यति पुस्तामा 12औं पुस्तामा चाहिँ अन्त्य हुन्छ पनि भनेको छ। के हो त्यो चाहिँ? अब यसो, गोरक्षनाथ भनेको महादेव भगवान शिवजीको एउटा रूपको अवतारको जन्म हो। गोरक्षनाथ योगी तपस्वी सिद्ध ऋषि, योगी तपस्वी सिद्ध पुरुष गोरक्षनाथ हो। गोरक्षनाथका गुरु मचिन्द्रनाथ हो र गोरक्षकाली शाहवंश र गुरु वशिष्ठकी कुलदेवी इष्टदेवी हुन्, कुलदेवी हुन् र सहस्रकाली धेरै कालीहरू मध्येकी एक काली हुन्। र उनको कुरा कुल वंशको रक्षा र यो राज्य एकीकरण गर्ने कुरासँग हिजोका 2200-2400 माझ किराँत पल्लो किराँत यी कुराका एकीकरण गर्ने कुरासँग जोडिन्छ। अब अर्को कुरा तपाईँलाई मैले यहाँ बताउँछु। हजुर हजुर। यो हाम्रो भट्टराईहरूको वंशावलीको वंशकाव्य हो र यो धेरै ठुलो अनुसन्धान, धेरै खोज इतिहासबाट तयार भएको कुरा हो। र यसमा के भन्छ भने बलिदास भट्टराईले राज्य एकीकरण गर्दा माझ किराँत र पल्लो किराँतको गुप्तचर विभागको प्रमुख भएर, तपाईँले अघि भन्नुभयो गोरक्षनाथको आशीर्वाद भन्ने कुरा ल्याउनुभयो। गोरक्षनाथको आशीर्वाद पृथ्वीनारायण शाहले पनि बलिदास भट्टराईले पनि लिएको इतिहास यहाँ छ। बलिदास भट्टराई मस्तकै धनन्तरी हो, वेदाचार्य हो हैन। र तपाईको यहाँ के छ भने र तिनै बलिदास भट्टराईले जय जय भवानी जय जय काली तिमी हौ गोर्खा शक्ति की खानी, वशिष्ठ गुरु की इष्ट देवी हौ, दुर्गा पराहु शक्ति शिवानी, रणकी स्वत हौ तिमी जयन्ती, चन्द्र सूर्य अंकित उज्जवल, हिडौ बोकी वैजयन्ती, अब हामी बलगण देउ बल, गोर्खा श्रीको नाम जपेर गर्छौं कार्य सिद्ध शुभ भनेर चाहिँ माझ किराँत र पल्लो किराँतको गुप्तचर विभागको प्रमुख भएर जाने भन्दा अगाडि यो कुराको एउटा उद्घोष गरेर त्यो बेला थापा, पाण्डे, मल्ल, अर्याल, पन्त भण्डारी, घरती खनाल, बोहरा, शाह, साई, चौहान, राणा, अधिकारी, अर्याल, कार्की, भट्टराई लगायत यी सबै भएर माझ किराँत र पल्लो किराँतको एकीकरणको युद्धको सुरुवात भएको छ र आशीर्वाद यसै गरिकन तपाईको पृथ्वीनारायण शाहले पनि आशीर्वाद लिएर र गोर्खाको गोरक्षनाथ र गोरक्षकालीसँग शक्ति मागेर अनि राज्य एकीकरणको सुरुवात गर्नुभएको कुरा सही हो। अब पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभयो, त्यसपछि त्यो राज्य एकीकरण गरेको झन्डै 241 वर्ष 250 वर्षसम्म शाहवंशले नेपालमा शासन चलाए। त्यसको अन्त्य चाहिँ किन भयो? अब यसको अन्त्यपछिको सुरुवात कसरी हुन्छ? अब यहाँ हजुरलाई अलिकति यहाँ बताइदिन्छु। अझै अघिको कुरामा जोडेँ है मैले थोरै। राष्ट्रिय एकता निम्ति गुप्त मन्त्र हुने सुधी
मध्ये परे बलिदास मानिए गुणका निधि बलिदास खटे गुप्त दूत भई राजधर्ममा कुराकानी सबैतर्फ राष्ट्रको शुभ कर्ममा राष्ट्रको एकता यात्रा लिनु शुभ मुहुर्तको युक्त समय जानेर दर्शन गर्नु सिद्धको बलिदास पुगे गोरक्षनाथ छेउ भक्तिले आशीर्वाद लिई पार्न एकात्म राष्ट्र सिद्धिले बलिदासजीको इच्छा बुझी गोरक्षनाथले उनका शिरमा हात राखेर सिद्ध मन्त्रले लिएर दिव्य सङ्कल्प भए ए बलिदासजी एकात्म भावना राखे हुन्छ ब्राह्मण नै सुधी ब्राह्मी दीप्ति दिव्य उजाल्ने धरती ब्राह्मण भूदेव भनी मानिन्छ स्तुत्य छ उसको गुण त्यसैले गर प्रारम्भ यात्राको क्रम यही गुफा गोर्खा स्तम्भ बनाएर राष्ट्रको गर्नु एकता नर भूपालको बीज हुन त्यसमा महारथी आउँदैछ रहोस् ध्यान रहस्य बलिदासजी भनेर गोरक्षनाथसँग र गोरक्षकाली देवीसँग त्यो सिद्ध आशीर्वाद पृथ्वीनारायण शाहले पनि लिनुभएको छ बलिदास भट्टराईले पनि लिनुभएको छ बलिदास भट्टराईबाट 13औं पुस्तामा म छु अहिले त्यही परम्परा हो त्यही मस्त धनन्तरी परम्परा हो र त्यसैले तपाईको के हो भने राष्ट्र राजा र देवीहरूको कुरा सायद प्रष्ट भयो होला तपाईलाई गोरखकाली र गोरखनाथको कुरा यो भन्दा प्रष्ट गर्नु पर्दैन होला जस्तो लाग्छ हजुर अन्त्यमा मैले जिज्ञासा राखेको थिएँ हजुरलाई झन्डै 250 वर्षको शासनपछि शाहवंशको अन्त्य भयो त्यो अन्त्य के कारणले भयो अन्त्यपछिको सुरुवात के छ अब सुरुवातका विषय त यत्रो बेर पत्रकार महोदयसँग मैले संक्षिप्त रूपमा यो विस्तृत कुरा गर्दा त 2 दिन जान्छ संक्षिप्त रूपमा मैले राखेँ अब के गर्दा गयो भन्ने सवालका कुरा त्यसलाई चाहिँ मैले जोड्न खोजेको यसको घटनाक्रम अथवा यसलाई दूरदृष्टिकोणले हेर्दाखेरि लामो होला एउटा समयको चक्र हो प्रकृतिको नियम हो अथवा कसरी लिने यसलाई समयको चक्र पनि होइन प्रकृतिको नियम पनि होइन तपाई हामी नेपाली जनतालाई अत्यन्त ठुलो महत्त्वाकांक्षा भरिएर भएको कुरा हो भन्दछु म र आफ्नो खुट्टामा नटेकी अर्काको खुट्टामा टेकेर हिँड्न खोजेको परिणाम अहिलेको अवस्था हो भन्ने मेरो व्यक्तिगत भनाइ हो हस् आजको लागि यो महत्त्वपूर्ण समय दिनुभयो आफ्नो विचार प्रस्तुत गरिदिनु भयो विषयहरू अझै धेरै थिए फेरि पनि यहाँसँग कुराकानी गरौँला आजको लागि धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद यो मिडिया मार्फत कतिपय कुरा जानी नजानी कुनै गल्ती त्रुटि भएका छन् भने क्षमा चाहँदै बिदा लिन चाहन्छु यो मिडियाका मिडियाकर्मीहरू विशेषतः एउटा के आग्रह गर्न चाहन्छु भने राष्ट्रको चौथो अङ्ग पत्रकारिता क्षेत्र हो सम्पूर्ण नेपालमा र अन्तर्राष्ट्रिय जगतमा बसेर एउटा चाहिँ सूचनाको सम्प्रेषण गर्ने कार्यमा अहोरात्र खट्नुभएका यो मिडिया लगायत सम्पूर्ण नेपालभरिमा भएका मिडियाकर्मी साथीभाइहरूलाई एउटा सम्मान एउटा आभार व्यक्त गर्दै म यो हिमालयन मिडियाबाट आजका निम्ति बिदा हुन्छु हस् धन्यवाद हिमाल अनलाइन टिभी